Hello and namaste everyone. Welcome back to our vlog. आज चाहिँ हामी भक्तपुर आएको छौँ. आज हामी भक्तपुर एक्सप्लोर गर्दैछौँ र इट्स गोना बी लाइक एक्सप्लोरिङ टाइप अफ भिडियो हैन. लेट्स सी अब हामी के गर्छौँ. हामी चाहिँ घुम्दै हेरौँ पहिला कस्तो हुन्छ. आज चाहिँ कस्तो हुन्छ के एक्सप्लोर गर्न सकिन्छ सबै एक्सप्लोर गरौँ. फुड चाहिँ हल्का फुल्का अनि फुड बाहेकहरू चाहिँ ठाउँ पोटरी आई थिङ्क जुन चाहिँ भक्तपुर दरबार स्क्वायरनिर आइपुगिसक्यौँ. ओके चिप्स खानु मन लाग्यो. होइन चिप्स सुरुमै चिप्स देख्यो भने हो खानु त मन लागेन. स्वास दाजुभाइ चटपट पानीपुरी एन्ड चटपट ल आइपुग्यो. चटपटी बनाइदिनु नि है. सुखा पुरी नि खाने पुरी खै खाएको मन आएन. पहिला चटपट आउनु. Sit down, please. Sit down. Sit down, please. Just 2 minutes. Control, guys. ट्राई गर्दा कस्तो छ. स्वास्यै छ त. पानीपुरी, दहीपुरी, जलपुरी, सुकापुरी, ओमपुरी. Very nice.
सुखा पुरेलो एउटा Okay. ओके 160 रुपियाँ 170 ल यो लिनुहोस् न टिसु लिनुहोस् वेलकम ल दाइ धन्यवाद स्वास्थ्य थियो हजुर हजुर ओके कस्तो लाग्यो तँलाई चटपटी ठिक लाग्यो ठिकै लाग्यो अनि सुक्खापुरी सुक्खापुरी पनि ठिकै छ मलाई त चटपटे चाहिँ ठिकै हो है तर सुक्खापुरी चाहिँ मिठो थिएन साँच्चै नै मिठो थियो पानीपुरी पानीपुरी मन नपर्ने भएर पनि होला तर सुक्खापुरी चाहिँ मिठो थिएन चाहिँ त्यस्तो धेरै एकदम एक्सपेक्टेसन धेरै राखेर हो कि मैले तर मिठो थिएन खोइ हामी कतिचोटि यो बाटो आयौँ तर थाहै नपाएको क्या अब चट्ट लाएर यो मन्दिर केही उतापट्टि यो बाटो जानुपर्ने रहेछ त्यहाँनिर मन्दिर आउँछ उहाँ यो मन्दिरको ठ्याक्कै उतापट्टि चाहिँ छ च्वास चटपटे तर त्यस्तो धेरै मिठो पनि छैन ठिक्क छ ठिक्क लाग्यो मलाई त्यस्तो धेरै एक्सपेक्टेसन अलिक धेरै मलाई त्यस्तो धेरै लागेन ल यसलाई दही जुजु धौ फेमस ओके अस्ति नै खाएको अस्ति नै हामी एकचोटि आएको थियौँ नि पहिल्यै त्यो बेलामा चाहिँ खाएको त्यही भएर ल दही आयो दही दही होइन हौ जुजु धौ कस्तो हो र एउटै त हो नि कस्तो लाग्यो दही भक्तपुरको दही होइन भक्तपुरको दही हो धेरै गुलियो होला हो चलेगा मतलब डन
एक्साइटेड के भन्दा चाहिँ भ्यू बनाउनु होला यो त नर्मल भयो अरू भन न यहाँ हेर्नु यत्रो छ के बनाउने यहाँबाट चुज गरेर बनाउने मलाई एउटा बनाइदिनु यस्तो बनाउँछु एप्रोन लगाएर रेडी है के बनाउँछु होला सजिलो कुन हुन्छ गाई सबैभन्दा कप बनाउँछु यो कपै हो यस्तो ह्यान्डलबाट हाल्नु पर्यो यस्तोमा अनि ह्यान्डल हाल्नु ह्यान्डल हाल्नु चाहिँ अब सुकाउने पर्छ आज सामान छैन एकचोटि राख्नु मिल्छ नि तपाईँहरू एक नजरी घुमेर ल्याउने म राखिदिन्छु कस्तो भयो तेरो एक्सपिरियन्स राम्रो दामी हो बनाउनु सक्दैन मैले त बरु बाउल बनाएँ मेरो चाहिँ भाषा नि त यो चाहिँ मेरो बाउल हो है यो चाहिँ प्रवीणको बाउल ओके ल अब पोटरी पनि गरिदियो हामीले दुइटैले एउटा एउटा बनायो तर अब हामीले आँदैनौँ त्यो कुर्ती चाहिँ ठिक्क ठिक्क खानु हामीले भयो बाउल र अनि त्यसपछि एउटा के भन्यो बास बनायौँ बास बनायौँ तर बनाउनु त त्यही खोजेको अब के भयो थाहा छैन सुक्न टाइम लाग्दो रहेछ टाइम लाग्दो रहेछ आज फेरि घाम नलाएको दिन परेछ त्यही भएर हामी छोडेर जाँदैछौँ आज चाहिँ लेट्स गो यहाँबाट जानुपर्छ हामी यहाँको पोट्री हामीले गरेको पोट्री चाहिँ उयसमा हो यहाँ चाहिँ एप्रोन पनि रहेछ अन्त चाहिँ खासै भेटिन एप्रोन त्यही भएर अनि पोट्री पनि मजाकै भयो अब हामीलाई चाहिँ आउँदैन त्यो भने फर्स्ट ट्राई ठिकै भयो होला है के भयो तर लान चाहिँ सुक्यो सुकेन सुकेन मतलब सुकेन सुक्न पर्ने रहेछ अब हामीसँग टाइम पनि कम रहेछ आज त्यही भएर अब छोडेर जाने नेक्स्ट टाइम हेरौँ अब ओके हेरौँ अब अरू के गर्न सकिन्छ है अब एउटा मलाई एउटा तँलाई एउटा कुर्ती किन्नु त कति बेलालाई हामीले एउटालाई 40 एउटालाई 50 होइन 40 यो चाहिँ 50 वाला क्या कहिले नि म ट्राई गर्दै गर्छु पोट्रीको उयो मेरो है बवाल है
सो गाइज यही नै थियो हाम्रो एक्सप्लोरिङ भक्तपुर। आज चाहिँ रमाइलो भयो, जोस् नयाँ नयाँ कुरा पनि गरियो। पोट्री पहिला कहिले गएको थिएन, त्यो पनि गरियो होइन। यसपालि नयाँ पोट्री गऱ्यो तर लानु चाहिँ पाएन अनफर्चुनेटली। पोट्री गर्ने भए चाहिँ पहिला फर्स्टमा पोट्री गरेर अनि त्यसपछि चाहिँ घुम्यो भने सुक्दो रहेछ। हामीले चाहिँ पछि लास्टमा गइयो। ठिकै छ, जोस् रमाइलो भयो। अनि hope you enjoy the video. Bye bye, see you in the next video.